मत्तीले लेखेको सुसमाचार अध्याय 1। दाउदका पुत्र अब्राहमका पुत्र येशू ख्रिस्टको वंशावलीको पुस्तक। अब्राहम इसहाकका पिता थिए र इसहाक याकूबका पिता थिए र याकूब यहुदा र तिनका दाजुभाइहरूका पिता थिए। यहुदा तामारद्वारा फारेस र जाहेरका पिता थिए। फारेस हेस्रोनका पिता र हेस्रोन आरामका पिता थिए। आराम अम्मीनादाबका पिता, अम्मीनादाब नहसोनका पिता र नहसोन सल्मोनका पिता थिए। सल्मोन राहाबद्वारा बोअजका पिता, बोअज रुथद्वारा ओबेदका पिता, ओबेद यिशैका पिता थिए। यिशै दाउद राजाका पिता थिए। दाउद उरियाहकी पत्नीद्वारा सोलोमनका पिता थिए। सोलोमन रहबामका पिता, रहबाम अबियाका पिता, अबिया आसाका पिता थिए। आसा यहोसापातका पिता, यहोसापात यहोरामका पिता र यहोराम उज्जियाहका पिता थिए। उज्जियाह योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता थिए। हिजकिया मनस्सेका पिता, मनस्से अमोनका पिता, अमोन योसियाहका पिता थिए। बेबिलोनमा निर्वासनको समयमा योसियाह यकोनियास र तिनका दाजुभाइहरूका पिता भए र बेबिलोनमा निर्वासनपछि यकोनियास साल्तियलका पिता भए। साल्तियल यरुबाबेलका पूर्वज थिए। यरुबाबेल अबियुदका पिता, अबियुद एल्याकिमका पिता र एल्याकिम आजोरका पिता थिए। आजोर सादोकका पिता, सादोक आखिमका पिता र आखिम एलियुदका पिता थिए। एलियुद एलाजारका पिता, एलाजार मत्तानका पिता र मत्तान याकूबका पिता थिए। याकूब तिनै मरियमका पति योसेफका पिता थिए, जसबाट येशू जन्मनुभयो, जसलाई ख्रिस्ट भनिन्छ। अब्राहमदेखि दाउदसम्म जम्मा पुस्ता 14 पुस्ता। दाउददेखि बेबिलोनको निर्वासनसम्म 14 पुस्ता र बेबिलोनको निर्वासनदेखि येशू ख्रिस्टसम्म 14 पुस्ता थिए। येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको योसेफसँग विवाहको निम्ति मगनी भएको थियो, तर उनीहरूको सहवास हुनुभन्दा अगाडि तिनी पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा हुन आयो। तिनका पति योसेफ धर्मी मानिस थिए र उनले तिनलाई सबैका सामु शर्ममा पार्न चाहेनन्। यसैले उनले गोप्य प्रकारले तिनीसँगको मगनीलाई रद्द गर्ने निर्णय गरे। जसै उनले यी कुराहरूको बारेमा विचार गरे, सपनामा परमप्रभुका एकजना स्वर्गदूत उनको सामु देखा परे र यसो भने, हे दाउदका पुत्र योसेफ, मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार्न नडराऊ, किनकि जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभएको हो। तिमीले एकजना पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको यस्तो भनाइ पूरा हुनलाई यी सबै भए। हेर, कन्या गर्भवती हुनेछिन् र एकजना पुत्र जन्माउने छिन् र तिनीहरूले उहाँको नाउँ इम्मानुएल राख्नेछन्, जसको अर्थ हुन्छ परमेश्वर हामीसँग। योसेफ निन्द्राबाट बिउजे र उनले परमप्रभुका दूतले आज्ञा गरे अनुसार गरे र उनले तिनलाई उनकी पत्नीको रूपमा स्वीकारे। तर तिनले पुत्रलाई जन्म नदिएसम्म उनले तिनीसँग शारीरिक सम्बन्ध राखेनन् र उनले उहाँको नाउँ